सामान्य सभामुख महोदय, केही बौद्धिक अराजकवादी शक्तिहरु, केही अभियन्ताहरु, केही स्वतन्त्र कर्मीहरु, केही सञ्चारकर्मीहरु, केही जनप्रतिनिधिहरु साइबर क्राइमलाई आकर्षित हुने गरेर वायर रुम सञ्चालन गर्दै सोसियल मिडिया र मिडियालाई दुरुपयोग गर्दै सिस्टमलाई बिथोल्ने, पार्टी व्यवस्थालाई बिथोल्ने, नेता र कार्यकर्ताहरूमाथि बदनाम गराउने जुन खालको गतिविधि गरिरहेका छन् र हाम्रो संस्कारलाई समाप्त गर्ने गतिविधि गरिरहेका छन् त्यस्ता तत्त्वहरू अन्तर्राष्ट्रिय मिसनबाट परिचालित छन् भन्ने मेरो निष्कर्ष हो। त्यसो भएको हुनाले हामीले सूचना प्रविधि ऐनलाई व्यवस्थित गर्दै यस्ता शक्तिहरूलाई कारवाही गर्ने कुरामा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ। महानगरले मापदण्ड मिचेको जमिन खाली गर्ने सन्दर्भमा उचित समय विकल्प र क्षतिपूर्ति नदिकन दशैँको मुखमा लाखौँ व्यवसायीहरूलाई रुवावासी बिचल्ली बनाएको छ, त्यसको पनि समय क्षतिपूर्ति र विकल्प दिनुपर्छ भन्ने मेरो माग छ। त्यसै गरी डेङ्गु रोग नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले उचित ध्यान दिइरहेको छैन, यो कुरामा पनि ध्यान दियोस्। त्यसै गरी नागरिकता विधेयक जस्तो विवादित राष्ट्रघाती विधेयकलाई सामान्य राष्ट्रपतिजीको नपुर्याओस्, किनभने संसदको अवधि सकिसकेको हुनाले यो विधेयकलाई आगामी संसदमा फेरि हामी छलफल गराउँछौँ, राष्ट्रपतिजीको पुर्याउने कुराले यो सरकार